कतारमा आयोजना हुने फिफा विश्वकप नजिकिँदैछ अहिले प्रतियोगितामा सहभागी सम्पूर्ण राष्ट्र आफ्नो अन्तिम टोली घोषणाको तयारीमा छन् विश्वकपको सदाबहार दावेदार हो पाँच पटक विश्वकपको ट्रफी उचालिसकेको दक्षिण अमेरिका राष्ट्र ब्राजिल ब्राजिल अब छैठौं उपाधिको खोजीमा कतार आउँदैछ पछिल्लो पटक सन् दुई हजार दुईमा जापान र दक्षिण कोरियाले संयुक्त रूपमा आयोजना गरेको विश्वकपको उपाधि ब्राजिलले जितेको थियो बाइस वर्षपछि फिफा विश्वकप एशियाली भूमिमा फर्किएको छ र ब्राजिल यही एशियाली भूमिबाट उपाधि उचाल्ने योजनामा छ विश्वकप नजिकै गर्दा टोलीमा पर्न सक्ने खेलाड़ीको बारेमा पनि अड्कलबाजी हुन थालिसकेको छ ब्राजिलियन स्टारहरू अहिले घरेलु रूपमै केही प्रशिक्षणमा छन् भने केही स्टार खेलाड़ीहरू विभिन्न क्लबमा आबद्ध भएर इङ्ग्लिस प्रिमियर लिग युरोपा लिग तथा लालिगा लगायतका जारी लिग खेलहरू खेलिरहेका छन् यस्तो अवस्थामा उनीहरूको फर्म फिटनेस र खेल प्रदर्शनका आधारमा कतार विश्वकपका लागि ब्राजिलियन टोलीमा स्थान बनाउन सक्ने छब्बीस खेलाड़ीको अनुमान गरिएको छ ब्राजिलको सम्भावित गोलरक्षक एलिसन ब्रेकर लिभरपुल एडरसन म्यान्चेस्टर City, Weberton Palmyras, Defender, Marquinhos, PSG, Eder, Real Madrid, Thiago Silva, Chelsea, Danilo, Juventus, Alex Tales, Sevilla, Renan, Lodi, Nottingham Forest, Alexandro, Juventus, Gabriel, Arsenal, with Midfielder, Favinho, Liverpool, Casemiro, Manchester United, Bruno, Guimaraes, Newcastle United, Fred, Manchester United, Lucas, Paqueta, West Ham United, एभर्टन रिभेरो फ्लेमेन्गो फिलिप काउन्टिनो एस्टनविला यस्तै सम्भावित फरवार्ड भिनिसियस जुनियर रियल म्याड्रिड नेमार पीएससी एन्टोनी म्यान्चेस्टर युनाइटेड रोड्रिगो रियल म्याड्रिड राफेना बार्सिलोना रिचार्ड लिसन टोटनह्याम रोबर्टो फर्मिनो लिभरपुल ग्याभ्रियल जिसरस आर्सनल रहन सक्नेछन् ब्राजिल विश्व चर्चित स्टार फुटबलरहरूले भरिएको देश हो पेले गारिन्चा गिलमार जर्जिनो लगायत खेलाड़ी ब्राजिलका श्रुवाती स्टार हुन् पेले तीन पटक गारिन्चाले दुई पटक र जयर्जिनोले पटक विश्वकप उपाधि जिते ब्राजिल फुटबलमा एउटै पुस्ताबाट एकैपटक धेरै खेलाड़ी चम्किएको देखिन्छ शुरूआतमा गारिन्चा पेले जर्जिनो लगायत चम्किएका थिए त्यसपछि रोबर्टो कार्लोस रिवाल्डो रोनाल्डो रोनाल्डिनो जस्ता होनहार खेलाड़ीले विश्वकपमा छाप छोडे जसले ब्राजिललाई विश्वकपको उपाधि दिलाए पछिल्लो समय नेमारलाई पेलेकै हैसियत बनाउन सक्ने खेलाडीका रूपमा प्रचार गरिन्छ तर उनी लगातार चोटसँग जुतिरहेका छन् पछिल्लो समय टोलीमा आएका जुनियर रिचार्ड लिसन जस्ता खेलाडीले ब्राजिलको मनोबल थप उच्च बनेको छ तर यी कोही पनि नेमारको स्तरमा देखिएका छैनन् ब्राजिलका लागि नेमारले हालसम्म महादेशीय प्रतियोगिता प्रतियोगितासम्म जित्न सकेका छैनन् सिनियर अन्तर्राष्ट्रिय फुटबलमा नेमारले एक सय एक्काइस खेल खेल्दै पचहत्तर गोल गरेका छन् उनी ब्राजिलका सर्वकालीन सर्वाधिक गोलकर्ता पेलेको कीर्तिमान बराबरी गर्नबाट दुई गोलले मात्र पछाडि छन् उनी सन् दुई एघार दुई हजार बाह्रमा दक्षिण अमेरिकी वर्ष फुटबलर भएका थिए नेमार सन् दुई हजार पन्ध्र र दुई हजार सत्रमा बालोन्डियो अवार्डका लागि मनोनयनको तेस्रो नम्बरसम्म पुगे उनको सर्वाधिक चर्चा भने दुई हजार चौधको विश्वकपमा भएको थियो सन् उन्नाइस सय सत्तरीको विश्वकप जितेपछि ब्राजिललाई फेरि फाइनलमा पुग्न चौविस वर्ष लाग्यो सन् उन्नाइस सय विश्वकप फाइनलमा पुगेको ब्राजिलले इटालीलाई ट्राई ब्रेकरमा हराएर चौथो पटक विश्व च्याम्पियन बन्यो सन् उन्नाइस सय विश्वकपमा फेरि फाइनलमा पुगे पनि ब्राजिल यसपटक भने फ्रान्ससँग तीन शून्य गोलले निराश भएर उपविजेतामा सीमित भयो सन् दुई हजार दुईको विश्वकपमा पनि फाइनलमा पुगेको ब्राजिलले यसपटक भने जर्मनीलाई दुई शून्य गोलले हराएर उपाधि जित्यो त्यस यता ब्राजिल विश्व च्याम्पियन हुन सकेको छैन ब्राजिलले विश्वकप नजितेको बीस वर्ष भइसकेको छ यसबीचमा फाइनलसम्म पनि पुग्न सकेको छैन तर कतार विश्वकपका लागि ब्राजिल प्रमुख उपाधि दावेदार मध्येको एक हो अर्जेन्टिनाका विश्व चर्चित स्टार लियोनल मेसीले पनि विश्वकपको प्रमुख दावेदार राष्ट्रका रूपमा लिएका छन् मेसीले भनेका छन् कि पछिल्ला दिनमा अन्तर्राष्ट्रिय खेलमा उत्कृष्ट सुधार गर्ने टिम ब्राजिल हो उनीहरूसँग दुई हजार चौध र अठार भन्दा धेरै ऊर्जाशील टिम छ कतारमा उपाधि जित्न चाहने टिमहरूका लागि मलाई लाग्छ ब्राजिल सबैभन्दा ठूलो खतरा हो कतार विश्वकपको समूह जीमा ब्राजिल सर्बिया स्विजरल्याण्ड र क्यामरुन छन् ब्राजिलले चौबिस नोभेम्बरमा सर्बियासँगको खेल मार्फत प्रतियोगिताको सुरुवात गर्नेछ